मेरा प्यारा देशवासी म तपाईँ सबैलाई स्वतन्त्रता दिवसको हार्दिक शुभकामना दिदछु सम्पूर्ण देशवासीले अठहत्तरौं स्वतन्त्रता दिवसको उत्सव मनाउने तयारी गरिरहेका छन् यो देखेर मलाई धेरै खुसी लागिरहेको छ स्वाधीनता दिवसको अवसरमा फहरिरहेको झण्डालाई हेरौं चाहे त्यो लाल किल्लामा होस् राज्यहरूको राजधानीमा होस् अथवा हाम्रो वरिपरि हाम्रो हृदयलाई उत्साहले भरिदिन्छ यो उत्सव एक सय चालिस भन्दा अधिक देशवासीसँग आफ्नो यस महान देशको भाग हुनुमा हाम्रो खुशीलाई अभिव्यक्त गर्दछ जसरी हामी हाम्रो आफ्नो परिवारको साथमा विभिन्न चाडहरू मनाउँछौ त्यसरी नै हामीले आफ्नो स्वतन्त्रता दिवस अनि गणतन्त्र दिवसलाई पनि आफ्नो त्यस परिवारसँग मनाउँछौ जसको सदस्य हाम्रा सबै देशवासी हुन् पन्ध्र अगस्तको दिन देश विदेशमा सबै भारतीय ध्वजारोहण समारोहमा उपस्थित हुन्छन् देशभक्ति गीत गाउँछन् अनि मिठाईहरू बाँड्दछन् नानीहरू सांस्कृतिक कार्यक्रमहरूमा भाग लिदछन् जब हामी नानीहरूलाई आफ्नो महान राष्ट्र तथा भारतीय हुनुको गौरवको बारेमा कुरा गरिरहेको सुन्छौँ तब उनीहरूको उद्गारमा हामीले महान स्वतन्त्रता सेनानीहरूको भावनाको प्रतिध्वनि सुन्छौँ हामीलाई यो अनुभव हुँदछ कि हामी त्यस परम्पराका भाग हौ जो स्वाधीनता सेनानीहरूको सपना अनि भविष्यका आकाङ्क्षाहरू जोड्ने परम्पराको एक हिस्सा हो जसले आगामी वर्षहरूमा हाम्रो राष्ट्रले सम्पूर्ण गौरव प्राप्त गरेको देख्दछ इतिहासको यो श्रृङ्खलाको कडी बन्ने अनुभूतिले हामीमा विनम्रता जगाउँदछ यो अनुभूतिले हामीलाई हाम्रो देश विदेशी शासनको अधीनमा रहेका दिनहरूको स्मरण गराउँदछ देशभक्ति र वीरताले भरिपूर्ण देशभक्तहरूले धेरै जोखिम उठाएर सर्वोच्च बलिदान दिए उनीहरूको पवित्र सम्झनामा श्रद्धाञ्जली अर्पण गर्दछौ उनीहरूको अथक प्रयासको बलमा भारतको आत्म शताब्दीदेखि निन्द्राबाट बिउछि अन्तर्धराको रूपमा सदैव विद्यमान रहेका हाम्रा विभिन्न परम्परा र मूल्य मान्यताहरू पुस्ता पुस्ता हाम्रा महान स्वतन्त्र सेनानीहरूले नयाँ अभिव्यक्ति दिए मार्गदर्शक नक्षत्र झै राष्ट्रपिता महात्मा गान्धीले स्वाधीनता संग्रामका विभिन्न परम्पराहरू औ यसका विविध अभिव्यक्तिहरूलाई एकजुट गर्नुभयो यसका साथै सरदार पटेल नेताजी सुभाष चन्द्र बोस अनि बाबा साहेब अम्बेडकर तथा भगत सिंह अनि चन्द्रशेखर आजाद जस्ता अनेक महान जननायकहरू पनि सक्रिय थिए त्यो एक राष्ट्रव्यापी आन्दोलन थियो जसमा सबै समुदायहरूले भाग लिएका थिए आदिवासीहरूमा तिलक माझी बिरसा मुण्डा लक्ष्मण नायक अनि फुलो झानो जस्ता अन्य धेरै मानिसहरू थिए जसका बलिदानको आज पनि सराहना भइरहेको छ हामीले भगवान बिर्सा मुण्डाको जन्म जयन्तीलाई जनजातीय गौरव दिवसको रूपमा मनाउन सुरु गरेका छौं आगामी वर्ष उहाँको एक सय पचासौं जयन्तीको उत्सव राष्ट्रिय पुनर्जागरणमा उहाँको योगदान अनि अधिक गहिराईबाट सम्मान प्रदान गर्ने अवसर मिल्नेछ मेरा प्यारा देशवासीहरू आज चौध अगस्तमा हाम्रो देशले विभाजन विभीषका स्मृति दिवस मनाइरहेको छ यो विभाजन भयावहतालाई स्मरण गर्ने दिन हो जब हाम्रो महान राष्ट्रको विभाजन भयो तब लाखौं मानिसहरू बाध्यतापूर्वक पलायन गर्न परेको थियो लाखौं मानिसहरूले आफ्नो प्राण गुमाउनु परेको थियो स्वतन्त्रता दिवस मनाउनु एक दिन अघि हामी त्यस अभूतपूर्व मानवीय त्रासदीलाई सम्झना गर्छौं अनि ती परिवारहरूको साथमा एक भएर उभिनेछौं जसलाई छिन्न भिन्न पारिदिएको थियो हामी आफ्नो संविधानको पचहत्तरौं वर्षमा छौं हाम्रो नवस्वाधीन राष्ट्रको यात्रामा गम्भीर बाधाहरू आए न्याय समानता स्वतन्त्रता र बन्धुता संवैधानिक आदर्शमा दृढ रहेर हामी यस अभियानसँगै अघि बढिरहेका छौं ताकि भारतले विश्वपटलमा आफ्नो गौरवशाली स्थान पुनः प्राप्त गरोस् यस वर्ष हाम्रो देशमा आम चुनाव भयो मोठ मतदाताहरूको संख्या लगभग सन्तानब्बे करोड थियो जो एउटा ऐतिहासिक किर्तिमान हो मानव समुदाय इतिहासको सबैभन्दा ठुलो चुनाव प्रक्रियाको साक्षी बने यस प्रकारको विशाल आयोजनालाई सुचारू अनि त्रुटि बिना सञ्चालन गरिएकोमा भारतको निर्वाचन आयोग बधाईको योग्य छ म ती सबै कर्मचारीहरू तथा सुरक्षाकर्मीहरूप्रति आभार व्यक्त गर्दछु जसले भीषण गर्मीको सामना गर्दै मतदाताहरूलाई सहयोग गरे यति धेरै सङ्ख्यामा मानिसहरूद्वारा मताधिकारको प्रयोग गरिनु वस्तुत लोकतन्त्रको विचारधाराको प्रबल समर्थन हो भारतद्वारा सफलतापूर्वक चुनाव आयोजना गरिनाले सम्पूर्ण विश्वमा लोकतान्त्रिक शक्तिहरूलाई बल प्राप्त हुँदछ मेरा प्यारा देशवासीहरू वर्ष दुई हजार एक्काइसदेखि दुई हजार चौबिसको अन्तरालमा आठ प्रतिशतको औसत वार्षिक वृद्धि दर प्राप्त गरेर भारत सबैभन्दा तेज गतिमा अघि बढ्ने ठूलो अर्थव्यवस्थामा समावेश भएको छ यसले न केवल देशवासीको हातमा धेरै पैसा आएको छ तर गरीबी रेखादेखि मुनि रहने मानिसहरूको संख्यामा पनि धेरै कमी आएको छ जो मानिसहरू अझ पनि गरिबीले पीड़ित छन् उनीहरूको सहायता गरिनुको साथसाथै उनीहरूलाई गरिबीदेखि बाहिर निकाल्नुको निम्ति सबै प्रकारको प्रयासहरू गरिँदैछ उदाहरणको निम्ति कोविड नाइन्टिनको शुरूवाती चरणमा आरम्भ गरिएको पीएम गरीब कल्याण अन्य योजनाको माध्यमबाट प्राय अस्सी करोड मानिसहरूलाई निशुल्क राशन प्रदान गरिँदैछ जसले यो सुनिश्चित गर्छ कि जो मानिसहरू हालै मात्र यो गरिबीदेखि बाहिर निस्केका छन् उनीहरूलाई पुनः गरिबीमा जानदेखि रोक्न सकियोस् भारत विश्वको पाँचौ सबैभन्दा ठूलो अर्थव्यवस्था बन्यो यो हामी सबैको निम्ति गर्वको कुरा हो हामी चाँडै विश्वको तीन शीर्षस्थ अर्थव्यवस्थामा स्थान प्राप्त गर्ने तयारीमा छौं यो सफलता किसानहरू अनि श्रमिकहरूको अथक मेहनत नीति निर्माताहरू तथा उद्यमीहरूको सोच तथा देशका दूरदर्शी नेतृत्वको प्रयासले मात्र सम्भव हुन सकेको हो हाम्रा अन्नदाता किसानहरूले आशाहरूको अतिरिक्त कृषि उत्पादन सुनिश्चित गरेका छन् यसो गरेर उनीहरूले भारतलाई कृषि क्षेत्रमा आत्मनिर्भर बनाउने तथा हाम्रा देशवासीलाई भोजन उपलब्ध गराउने अमूल्य योगदान दिएका छन् हालैको वर्षहरूमा इन्फ्रास्ट्रक्चरलाई धेरै बढावा मिलेको छ सुविचारित योजना एवं प्रभावी कार्यान्वयनले सड़क तथा राजमार्गहरू रेलवे औ बन्दरगाहहरूको विस्तार गर्नको निम्ति सहयोग गरेको छ प्रौद्योगिकीको अभूतपूर्व क्षमतालाई ध्यानमा राख्दै सरकारले सेमी कन्डक्टर अनि आर्टिफिसियल इन्टेलिजेन्स जस्ता धेरै क्षेत्रहरूलाई वृद्धि गर्नुमा विशेष बल प्रदान गरेको छ साथै स्टार्टअपको निम्ति एक आदर्श इको पनि बनाएको छ जसले यसको विकासलाई गति मिल्नेछ यसले निवेशकर्ताहरूमा भारतप्रतिको आकर्षण अझ बढेर गएको छ वृद्धि भइरहेको पारदर्शितासँगै ब्याङ्किङ अनि वित्तीय क्षेत्रको कार्यकुशलतामा वृद्धि भएको छ यी सबै परिवर्तनले अघिल्लो समयको आर्थिक सुधार तथा आर्थिक विकासको निम्ति मञ्च तयार गरिदिएको छ जहाँदेखि भारत विकसित देशहरूको श्रेणीमा समावेश हुनेछ तेज गतिमा भइरहेको न्यायपरक प्रगतिको बलमा वैश्विक परिदृश्यमा भारतको उचाइ अझ माथि उठेको छ जी ट्वेन्टीको आफ्नो अध्यक्षताको सफलतापूर्वक सम्पन्न भएपछि भारतले ग्लोबल साउथ प्रमुख अभिव्यक्ति दिने देशको रूपमा आफ्नो भूमिकालाई दरिलो बनाएको छ भारत आफ्नो प्रभावशाली स्थितिको उपयोग विश्व शान्ति अनि समृद्धिको विस्तार हेतु गर्न चाहन्छन् मेरा प्यारा देशवासी हामीले संविधान निर्माता डाक्टर बीआर आर अम्बेडकरका शब्दहरूको पनि सदैव स्मरण गर्नुपर्छ उहाँले ठिकै भन्नुभएको थियो अनि म यसलाई उद्घृत गर्दछु हामीले आफ्नो राजनीतिक लोकतन्त्रलाई सामाजिक लोकतन्त्र पनि बनाउनु पर्छ राजनीतिक लोकतन्त्र तबसम्म अडिन सक्दैन जबसम्म कि यसको आधारमा सामाजिक लोकतन्त्र हुँदैन राजनीतिक लोकतन्त्रको निरन्तर प्रगतिले सामाजिक लोकतन्त्रलाई दहिलो बनाउने दिशामा गरिएको प्रगतिको पुष्टि हुँदछ समावेशी भावना हाम्रो सामाजिक जीवनको प्रत्येक पक्षमा देखा पर्दछ आफ्नो विविधताहरू तथा बहुमतहरूको साथमा हामी एक राष्ट्रको रूपमा एकबद्ध भएर एकसाथ अगाडि बढिरहेका छौँ समावेशको साधनको रूपमा अफ्रमेटिभ एक्सनलाई दरिलो बनाउनु पर्छ म दृढताको साथ यो मान्दछु कि भारत जस्तो विशाल देशमा कथित सामाजिक स्तरको आधारमा कलहलाई बढाउने जस्ता प्रवृत्तिहरूलाई खारिज गरिनुपर्छ सामाजिक न्याय सरकारको सर्वोच्च प्राथमिकता हो सरकारले अनुसूचित जाति अनुसूचित जनजाति तथा समाजका अन्य सीमांकृत वर्गको कल्याणको निम्ति धेरै अभूतपूर्व पाइलाहरू अघि सारेको छ उदाहरणको निम्ति प्रधानमन्त्री सामाजिक उत्थान एवं रोजगार आधारित जनकल्याण अर्थात पीएम सूरजको उद्देश्य सीमान्कृत मानिसहरूलाई प्रत्यक्ष आर्थिक सहायता प्रदान गर्ने लक्ष्य राखेको छ प्रधानमन्त्री जनजाति आदिवासी न्याय महाअभियान अर्थात पीएम जनमनले एक जनअभियानको रूप लिएको छ यसमार्फत विशेष रूपले कमजोर जनजाति समूह अर्थात् पिबिटिजीको सामाजिक आर्थिक स्थितिहरूमा सुधारको निम्ति निर्णायक पाइला उठाइरहेको छ नेसनल एक्सन फर म्याकेनाइज सेनिटेशन इको सिस्टम अर्थात् नमस्ते योजनाको माध्यमद्वारा यो सुनिश्चित गर्दछ कि कुनै पनि सफाई कर्मचारीलाई सिभर अनि सेप्टिक ट्याङ्कको सफाई गर्ने जस्ता जोखिमपूर्ण कामलाई हातले गर्न पर्दैन न्याय शब्दको सब सबैभन्दा व्यापक अर्थमा धेरै सामाजिक आयाम समाहित छ जसमध्ये दुईवटा आयाममाथि विशेष जोड़ दिन चाहन्छु त्यो आयाम हो स्त्री पुरुषको माझ न्यायपूर्ण समानता तथा क्लाइमेट जस्टिस हाम्रो समाजमा महिलाहरूलाई केवल समानताको मात्रै होइन तर समानतादेखि पनि माथिको स्थान दिइन्छ यद्यपि उनीहरूले परम्परागत पूर्वग्रह कष्टहरूको पनि सामना गर्नुपर्छ तर मलाई यो जानेर खुसी पनि लाग्छ कि सरकारले महिला कल्याण औ महिला सशक्तिकरणलाई समान महत्व दिएको छ पछिल्लो दशकमा यस उद्देश्यको निम्ति बजट प्रावधानमा तीन गुणा भन्दा अधिक वृद्धि भएको छ श्रम बलमा यसको भागीदारीमा वृद्धि भएको छ यस सन्दर्भमा जन्मको समय छोरीहरूको अनुपातमा भएको उल्लेखनीय सुधारको सबैभन्दा उत्साहजनक विकास महिलाहरूलाई केन्द्रित गर्दै सरकारद्वारा धेरै विशेष योजनाहरू लागू गरिएको छ नारी शक्ति बन्धन अधिनियमको उद्देश्य महिलाहरूको वास्तविक सशक्तिकरणलाई सुनिश्चित गरिनु हो जलवायु परिवर्तनले एउटा यथार्थ रूप लिइसकेको छ विकासशील देशहरूका लागि आफ्नो आर्थिक प्रतिमानहरूलाई परिवर्तन गर्न अझ धेरै चुनौतीपूर्ण छ फेरि पनि हामीले त्यस दिशामा आशा गरेभन्दा धेरै प्रगति गरेका छौं ग्लोबल वार्मिङको सबैभन्दा गम्भीर कुप्रभावहरूदेखि पृथ्वीलाई बचाउनका लागि मानव समुदायद्वारा गरिएको संघर्षमा अग्रणी भूमिका निभाइरहेकोमा भारतले गर्व गर्दछ म तपाईँहरू सबैलाई अनुरोध गर्दछु कि तपाईँहरूले आफ्नो जीवनशैलीमा ससाना तर प्रभावी परिवर्तन गर्नुहोस् ताकि जलवायु परिवर्तनको चुनौतीलाई सामना गर्नमा आफ्नो महत्वपूर्ण योगदान दिन सक्नुहोस् न्यायको सन्दर्भमा म यो पनि उल्लेख गर्न चाहन्छु कि यस वर्ष जुलाईदेखि भारतीय न्याय संहितालाई लागू गर्नमा हामीले औपनिवेशिक युगको अझै एउटा अवशेषलाई हटाइदियौं नयाँ संहिताको उद्देश्य केवल दण्ड दिनु सिवाय अपराध पीड़ितहरूका लागि न्याय सुनिश्चित गर्नु हो म यस परिवर्तनलाई स्वाधीनता सेनानीहरूप्रति श्रद्धाञ्जलीको रूपमा हेर्छु मेरा प्यारा देशवासी आजका युवाले हाम्रो स्वतन्त्रताको शताब्दीसम्मको अमृतकाललाई अर्थात् आजदेखि लगभग एक चौथाइ शताब्दीको कालखण्डलाई स्वरूप प्रदान गर्नेछ उनीहरूका ऊर्जा अनि उत्साहको बलमा नै हाम्रो देश नयाँ उचाइहरूसम्म पुग्नेछ युवाहरूका मनमस्तिष्कलाई विकसित गर्न तथा परम्परा एवं समकालीन ज्ञानका सर्वश्रेष्ठ आयामहरूलाई ग्रहण गर्ने नयाँ मानसिकता निर्माण गर्नु हाम्रो प्राथमिकता हो यस सन्दर्भमा वर्ष दुई हजार बिसदेखि लागू गरिएको राष्ट्रिय शिक्षा नीतिको परिणाम अघि आइरहेको छ युवा प्रतिभाको समुचित उपयोग गर्नका लागि सरकारले कौशल रोजगार तथा अन्य अवसरहरूलाई सुलभ बनाउनका लागि पहल गरेको छ रोजगार अनि कौशलका लागि प्रधानमन्त्रीका पाँच योजनाहरूको माध्यमद्वारा पाँच वर्षमा चार करोड दस लाख युवाहरूलाई लाभ प्राप्त हुनेछ सरकारको एउटा नयाँ पहलद्वारा पाँच वर्षमा एक करोड़ युवाहरूले अग्रणी कम्पनीहरूमा इन्टर्नसिप गर्नेछ यी सबै पाइलाहरूले विकसित भारतको निर्माणमा आधारभूत योगदान दिनेछन् भारतमा हामी विज्ञान अनि प्रौधोगिकीलाई ज्ञानको खोजीको साथसाथ मानवीयतापूर्ण प्रगतिको साधनको रूपमा हेर्छौं उदाहरणको लागि डिजिटल एप्लिकेशन्सको क्षेत्रमा हाम्रा उपलब्धिहरूको उपयोग अन्य देशहरूमा टेम्प्लेट्सको रूपमा गइरहेको छ हालैका वर्षहरूमा भारतले अन्तरिक्ष अनुसन्धानको क्षेत्रमा अभूतपूर्व प्रगति गरेको छ तपाईँहरू सबैसँग म पनि आउँदो साल हुने गगनयान मिसनको शुभारम्भलाई उत्सुकतासित प्रतीक्षा गरिरहेको छु यस मिसन अन्तर्गत भारतको पहिलो मानव अन्तरिक्षणमा भारतीय अन्तरिक्ष टिमलाई अन्तरिक्षमा लैजानेछ खेल जगत पनि एउटा यस्तो क्षेत्र हो जसमा हाम्रो देशले पछिल्लो दशकमा धेरै प्रगति गरेको छ सरकारले खेलको बुनियादी ढाँचाको विकासलाई समुचित प्राथमिकता दिएको छ अनि यसको परिणाम अघि आइरहेको छ हालैमा सम्पन्न पेरिस ओलम्पिक खेलहरूमा भारतीय दलले आफ्नो उत्कृष्ट प्रयास गरे म खेलाडीहरूका निष्ठा अनि परिश्रमलाई सराहना गर्दछु उनीहरूले युवाहरूमा प्रेरणाको सञ्चार गरेका छन् क्रिकेटमा भारतले टी ट्वेन्टी विश्वकप जित्यो जसले धेरै संख्यामा क्रिकेट प्रेमी आनन्दित भए शरञ्जमा विलक्षण प्रतिभायुक्त युवा खेलाडीहरूले देशलाई गौरवान्वित गरे यसलाई शतरञ्जमा भारतीय युगको आरम्भ मानिरहेका छ ब्याडमिन्टन टेनिस अनि अन्य खेलहरूमा हाम्रा युवा खेलाडी विश्व मञ्चमा आफ्नो परिचय बनाइरहेका छन् उनका उपलब्धिहरूले अघिल्लो पिढ़ीलाई प्रेरित गरेको छ मेरा प्यारा देशवासी सम्पूर्ण देश स्वतन्त्रता दिवस मनाउनका लागि तत्पर छ यो उल्लासपूर्ण अवसरमा म तपाईँहरू सबैलाई एकचोटि फेरि बधाई दिदछु म सेनाका ती बहादुर जवानहरूलाई विशेष बधाई दिदछु जसले आफ्नो प्राणको जोखिम उठाउँदै पनि हाम्रो स्वतन्त्रतालाई रक्षा गर्दछन् म पुलिस अनि सुरक्षा बलहरूका कर्मीहरूलाई बधाई दिदछु जसले सम्पूर्ण देशमा सतर्कता बनाएर राख्दछन् म न्यायपालिका अनि सिभिल सेवाहरूका सदस्यहरूको साथसाथ विदेशमा नियुक्त हाम्रा दूतावासका कर्मीहरूलाई पनि आफ्नो शुभकामना दिदछु हाम्रा प्रवासी समुदायलाई पनि मेरो शुभकामना तपाईँहरू सबै हाम्रो परिवारको अंश हुनुहुन्छ तपाईँहरूले आफ्ना उपलब्धिहरूद्वारा हामीलाई गौरवान्वित गर्नु भएको छ तपाईँहरू सबैले विदेशहरूमा भारतका संस्कृति अनि विरासतलाई गर्वसित प्रतिनिधित्व गर्नुहुन्छ एकपल्ट फेरि फेरि मेरो तर्फबाट सबैलाई स्वाधीनता दिवसको हार्दिक शुभकामना धन्यवाद जय हिन्द जय भारत